स्वतन्त्रता आज यिनीहरूले गरेका छन्। जनतालाई मेनिपुलेट गरेका छन्, स्वतन्त्र नागरिकलाई मेनिपुलेट गरिएको छ, जुन हामीबाट हुन सक्दैन। बरु रगतको बलिदान दिन तयार छौँ। आज यदि बलिदान दियो भने 10 जना मान्छे मरौला, तर भोलि यदि अमेरिका आयो भने 10 लाख मान्छे बना मार्नेछ। 100 दिनमा रुवान्डामा 10 लाख मान्छे मारिए यही अमेरिकाको कारणले गर्दा। विश्वमा अमेरिका चिलो कि भ्रष्ट भए संरचना। अब तपाईँलाई लाग्ला यो अमेरिकाको स्वार्थ चाहिँ के छ होला, किन यस्तो गरिरहेछ होला भन्दाखेरि, बडा खतरा स्वार्थ छ अमेरिकन र युरोपियन युनियनको। विश्व अर्थतन्त्रको उदाउँदो देश अहिले चाइना हाम्रो छिमेकमा छ, विश्व अर्थतन्त्रको उदाउँदो छिमेक भारतमा छ। जब चाइना र भारत एक हुनका लागि नेपालमा 3 खण्डमा सडक बन्नुपर्छ, पूर्व मध्य र पश्चिममा 3 वटा सडक खण्डले भारत र चाइनालाई जोड्यो भने नेपाल दुबई जस्तै, नेपाल सिङ्गापुर जस्तै एउटा ट्रान्जिट पोइन्ट भएर पनि, उनीहरूको कर उठाएर पनि खरबौं कर उठाउन सक्छ नेपालले। अनि यी 2 वटा देश भयो भने करिब करिब विश्वको 7 अर्ब जनसंख्या छ, त्यसको करिब करिब 3.5 देखि 4 अर्ब जनसंख्या चाइना र साउथ एसियामा छ। यो जनसंख्या विश्वको आधा भन्दा बढी जनसंख्या हाम्रो साउथ एसिया र चाइना लगायत यसमा छ। अब विश्व अर्थतन्त्रको करिब करिब 70% जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट जीडीपी नेपाल, यो चाइना र भारतले 2 जनाले सम्झौता गरेर नेपालले सडक दियो भने विश्वको 70% जीडीपी यो हाम्रो साउथ एसिया, नेपाल, भुटान, चाइना, भारत लगायतका देशमा हुनेछ। अनि आज जसरी हामी भिजा र पासपोर्ट लगाएर अमेरिका जान्छौँ, जसरी भिजा र पासपोर्ट लगाएर टफेल गरेर अस्ट्रेलिया र युरोपियन मुलुकमा जान्छौँ, भोलि ती नागरिकहरू, अमेरिका र युरोपका ती नागरिकहरू भिजा र पासपोर्ट लगाएर 15 वर्षभित्र, 10 देखि 15 वर्षभित्र नेपाल आउनुपर्छ। त्यही भएर अमेरिका के चाहन्छ कि यी 2 वटा देशको संगम बिन्दु नबन्नलाई, नेपाललाई जहिले पनि आतंककारी गरिरहनुपर्छ, नेपालमा जहिले पनि बम पटकाइराख्नुपर्छ, नेपालमा जहिले पनि जात जाति बीच भेदभाव गरिराख्नुपर्छ, कुनै पनि हालतमा नेपाल शान्ति हुनु हुँदैन भनेर चाहना गरेर पछाडिको भविष्य देखेर एमसिसीको थ्रोबाट विदेशी विश्वको दलाल अमेरिका नेपाल आउँदैछ। त्यही भएर हामीलाई खारेज गर्न चाहन्छु। वास्तविक कारण यो, तपाईँ जानु सोध्नुहोस् एमसिसी आज पनि श्रीलङ्काले पारित गरेको छैन, किन? एमसिसी त सिंहदरबार श्रीलङ्काले पनि पारित गर्न सक्थ्यो नि, इन्डोनेसियामा पारित गरेका छ, तर अमेरिकन आर्मी र उनीहरू के गर्छन्, लाघु औषधसम्म बेच्छन्, त्यहाँका राष्ट्रपतिले गोली ठोक्या काण्डछन्। अब अर्को कुरा रह्यो, अब कति रमाइलो एउटा सम्झौता छ त्यहाँभित्र, कुनै पनि अन्य नहुने रे, हामी यो हुन दिँदैनौ, यो पराकाष्ठ र परजीवी हो। 61 अर्ब पैसा यदि चाहिन्छ भने खड्ग प्रसाद ओलीज्यू 5000 ज्ञानेन्द्र साई दिन तयार छ, नेपालका 5 5 अरब होइन खरबमा पैसा उठ्छ। तिम्रो एमसिसीले केही पनि हुँदैन, आदरणीय विद्वान वर्गहरू हो, विकास हुन लाग्छ पैसा आउँछौ भने, देखेका छौ सडकको किनारामा माग्ने कहिल्यै पनि धनी हुँदैन, बरु मेहनत गरेर 1 रुपियाँ कमाउने परिश्रमी धनी हुन्छ। मागेर देश विकास गर्छौ, त्यो हामी खारेज गर्छौ, हामी माग्नेका सन्तान होइन, हामी माग्नेका सन्तान होइनौ, वीर गोर्खालीका सन्तान हौ, हामी गौतम बुद्ध जस्ता विश्वका सबैभन्दा शान्ति भएका अग्र एउटा भगवानका सन्तान हौ, हामी देव भूमिका सन्तान हौ, हामी भिकारी होइनौ। ए काङ्ग्रेस सभापति ज्यू, भिख माग्न मन लाग्छ भने वासिङटन डिसीमा तिमी छौ भिख माग। यसरी एमसिसी ल्याउँदैछन्, एमसिसीको मुख्य उद्देश्य यो हो। अब अर्को मुख्य उद्देश्य भनेको के छ भने, अहिले करिब करिब अमेरिका जापान लगायतका देशमा स्रोत छैन, रिसोर्स, फलाम खानी सकिसक्यो तिनीहरूको, तेल खानी सकिसक्यो, सुन खानी सकिसक्यो, तामा खानी सकिसक्यो, मार्बल खानी सकिसक्यो, लाइम स्टोन चुनढुङ्गा खानी सकिसक्यो। अब उनीहरू के चाहन्छन् भने, एमसिसी लगाएर नेपालका खानीहरूलाई बिस्तारै, जसरी इराकमा कब्जा गरे यिनीहरूले तेल खानीलाई, जसरी लिबियामा गद्दाफी मारिए
प्रचण्डज्यू गद्दा भिवन्नेला होशियार हुनुहोस् नेपाली जनता त हामी माफ गरौँला दाइदाई पर्छौ केही नभने रगत त पर्छ अमेरिकाले केही पनि छोड्दैन तिम्रो आन्द्रा भुरी काट्छ यदि तिमीले त्यही भएर होसियार प्रधानमन्त्रीज्यू कति माया लागेको हो उमेर पनि भइसक्यो यो देशको लागि एकपटक काम गरेर तपाईँ बिदा हुनुहोस् न म हामी फुलमालाले स्वागत गर्छौँ ज्ञानको कति माया रहेछ भोलि गद्दाफीको जस्तो हालत हुन्छ इराकको राष्ट्रपति सद्दाम हुसेनलाई ठाट्ठालै मार्यो अमेरिकाले हिजो मात्रै इरानको जर्नेललाई गोली हालेर ड्रोन आक्रमण गरेर मारिँदाखेरि डोनाल्ड ट्रम्प वासिङटन डिसीमा नाचेका थिए थाहा छ कि वेल डन अर्काको देशको मान्छे सेनाको जर्नल मारेर वेल डन गर्ने वास्तवको आतंककारी डोनाल्ड ट्रम्प हो यस्ता मान्छे यो देशमा हामीलाई भित्र्याउनु छैन बरु हामी परिश्रम गर्छौ सरकार त लागू गर ज्ञानेन्द्र साई लगायत जति पनि नेपालका जनता छौ श्रमदान गर भन्छ एक महिना काम गर्न म तयार छु कुटो कोदालो बोकेर सक्छौ छ महिना हामी गर्न तयार छौ तर विदेशी अनुदान यस्ता यी विधेयक पारित गर्दैछन् आज यो सरकारले हेर्न जरुरी छ यी दलका नेताले हेर्न जरुरी छ यो लाखौंको जनमानस यहाँ किन आयो त मजाक गर्न आएको हो यी गद्दारलाई लखेड्न आएको होसियार हुनुहोला त्यही भएर आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू हो तपाईँ अब लेख्न पाउनुहुन्न बोल्न पाउनुहुन्न बोल्यो कि पन्ध्र लाख जरिवाना 5 वर्ष जेल कति आनन्द कसैले एकजना मान्छे सडकको किनारमा बस्छ तेरो खुट्टा भाँचिदिन्छु भन्छ खुट्टा भाँचिदिन्छ अब अदालतमा मुद्दा चल्छ उसले तपाईँको जेल सजाय भोग्छ 1 वर्ष जेल 10,000 जरिवाना तर त्यही कुरो यदि सामाजिक सञ्जालमा बिचारा तेरो खुट्टा भाँचिदिन्छु भनेर लेख्छ लेख्यो भने 15 लाख जरिवाना 5 वर्ष जेल अब मान्छे के गर्छ होला खुट्टा लेख्नुभन्दा खुट्टा भाँचिदिन्छ यस्ता विकृतिका कानुन चाहिएनन् सामाजिक सञ्जाल चाहिएन सुन्दाखेरि पनि कमेडी लाग्छ क्या हाँसो लाग्छ मलाई प्रधानमन्त्रीज्यू हाम्रा सरकारका प्रवक्ताज्यू कमेडी गर्नलाई भद्रगोल अहिले सकिगनीका दाजुहरू छन् त्यसलाई छोडिदिनुहोस् कमेडी नगर्नुहोस् त्यही भएर मेरो आग्रह के छ भने एउटा त्यहाँ विधेयक लेखिएको छ गाली गर्न कहीँ पनि पाइँदैन मैले यहाँ मञ्चमा बसेर पनि गाली गर्न पाइँदैन तपाईँले त्यहाँ बसेर पनि गाली गर्न पाइँदैन आज पनि तपाईँले गाली गलौज गर्नुभयो भने नेपालको संविधान प्रयोग गरेर कानुन प्रयोग गरेर राज्य र सरकारले जेल हाल्नका लागि प्रचलित कानुन छन् तर त्यो भनिएको छ जिस्क्याउने रे होच्याउने भनेको छ तर त्यसको व्याख्या गरिएको छैन अब पछाडि हेलमेट लाउनु भएको दाई हुनुहुन्छ कति रातो हेलमेट उहाँ भने पनि अब उहाँलाई के लाग्छ मलाई जिस्क्यायो भनिदिनुहुन्छ उहाँ अब त्यति भनेको बापत हामी 15 लाख जरिवाना र 5 वर्ष जेल बस्नुपर्छ यो स्वीकार छैन सामाजिक सञ्जाल बाहिर भन्नुहुन्छ गोकुल बास्कोटाजी फेसबुक ट्विटर लगायतका विदेशी सञ्जालहरू नेपालमा दर्ता गर्नुपर्छ भन्नुपर्छ म पनि ताली पट्काउँछु वास राम्रो कुरा हो दर्ता गर्नुपर्छ तर त्यो विधेयकको भित्र पढेको मैले कुनै पनि सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गराउनु पर्ने भनेको छ व्यक्ति भनेको के हो तपाईँको ट्विटर एकाउन्ट पनि दर्ता गर्ने तपाईँको फेसबुक एकाउन्ट पनि दर्ता गर्ने त्यो भएको हुँदाखेरि त्यहाँ के लेखिनु पर्थ्यो भने कुनै पनि सामाजिक सञ्जाल उत्पादन गर्ने कम्पनीले दर्ता गर्नुपर्नेछ भइदिया भए गोकुल बास्कोटालाई फुलको मालाले यहीँनिर म स्वागत गर्थेँ गोकुल बास्कोटाज्यू झुट बोलिरहेका छन् भने पछाडि स्वतन्त्र बोल्न पाइँदैन अब लेख्न पाइँदैन अब एमसिसी लागू गर्छन् त्यसका विरुद्धमा अब फेसबुकमा लेख्न पाइँदैन देख्यो कि ठोकिहाल्ने यस्ता घटिया कानुन यो देशमा चाहिँदैन त्यही भएर आग्रह गर्न चाहन्छु एमसिसीका विरुद्ध र सूचना प्रविधि विरुद्धको यो पहिलो आन्दोलन हो यो टेलर हो गद्दारलाई देशबाट निकालेर छाड्छौँ हामी हात उठाउनु होला सबैले छाड्छौँ आजको यो आन्दोलनले यो सरकारले सोच्न बाध्य हुनुपर्छ लाखौं जनता माइतीगर मण्डलामा तिमीले गरेका गलत कामको विरुद्धमा सरकार उठेका छन् श्रीपाच बडा महाराज धिराज
श्री केपी शर्मा ओली ज्यू आशा देख्नु हुन्न भने चस्मा किनिदिन्छु अनि हेर यो भिडलाई नेपाल जनता तिम्रो विरुद्धमा छन् तपाईले गरेको गलत कामको विरुद्धमा छन् श्री पाँच होइन श्री नौ ओलिन बडा महारानी धीराज राष्ट्रपति विद्या भण्डारी ज्यू जनता तपाईको विरुद्धमा छन् हामी नागरिक चुप्प लाएर बसेका छौँ हामी आम नागरिक हो यसको मतलब यो होइन कि हामी केही गर्न सक्दैनौँ भन्ने होइन यदि आम नागरिकले चाह्यो भने तिम्रा सिंहदरबार र शीतल निवासमा सास फेर्न गाह्रो पारिदिन्छ हामी जाँदा जाँदै भन्छौँ हामी एमसिसी खारेज गर आवाज उठ्नु पर्यो आत्ताको आवाज उठेन कृपया एमसिसी खारेज गर सूचना प्रविधि विधेयक खारेज गर देश बेच्न पाइँदैन।